The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राजनीतिक विश्लेषक विष्णु सापकोटासँग कुराकानी गर्दैछौँ। मुलुकको राजनीति र सत्ता दुवैतर्फ एकछत्र राज गरिरहेको नेकपाको पार्टी सञ्चालन प्रक्रिया र सत्तामा समेत प्रभावकारी भूमिका यतिखेर देखिन सकेको छैन। इतिहासकै शक्तिशाली सरकार भएर पनि जनताले त्यसको अनुभूति गर्न पाएका छैनन्। सरकारको कार्यशैलीप्रति पार्टीकै उच्चस्तरीय नेताहरूबाट विरोध सुरु भएको छ। मुलुक सङ्घीयतामा गए पनि प्रदेश र केन्द्रबीच तालमेल हुन नसक्दा प्रदेशको भूमिका प्राय शून्य छ। राज्य सञ्चालन प्रक्रिया फेरि पनि उस्तै हुँदा जनतामा एक खाले निराशा छाएको छ। ठुला ठुला आन्दोलनबाट राज्य व्यवस्था परिवर्तन भए पनि जनताले त्यसको अनुभूति अहिलेसम्म गर्न सकेका छैनन्। अबको राजनीति कसरी अगाडि बढ्छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141905 टेलिफोन नम्बर पुनः एकपटक 5141905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदाजी आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरान उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक विष्णु सापकोटा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सापकोटाज्यू हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद अनिलजी। मुलुकको अबको राजनीति र सरकारको नियमित काम कारवाही, यो दुईटा विषयमा आज कार्यक्रममा हामी केन्द्रित हुनेछौँ। सुरुमा सरकारको कामबाटै सुरु गरौँ। दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार छ भनिरहेछौँ, तर जनताले त्यसको महसुस गर्न पाइरहेछन्। किन यस्तो भइरहेछ? किन यसो भइरहेको छ भने, पहिला त यो जुन प्रश्न छ तपाईँले सोध्नुभएको, जो हामीले छलफल गर्दैछौँ, अब यो नेपालको राजनीतिको एकदम गहन र मार्मिक प्रश्न नै यही भएको छ। अब 7-8 महिना सरकार बनेको सुरुको 1-2 महिना त केही काम सुरु हुँदै होला भन्ने हिसाबमा धेरैको अपेक्षामै बित्यो, होइन? अहिले अब सबै कुरा भनेको जस्तो राजनीतिक स्थायित्व भएपछि पनि फेरि जनताले खोजेको जस्तो सुशासन अथवा त्यस भनौँ न न्यूनतम रूपमा राम्रा कुराहरू हुन थाले भन्ने खालको सङ्केत किन नदेखिएको होला भन्ने प्रश्न स्वयंमा महत्त्वपूर्ण छ। र मलाई त किन होला भन्ने लाग्छ भने, एक त राजनीतिक दलमा दुईटा दल, तत्कालीन माओवादी केन्द्र र एमाले मिलेर दल चाहिँ नयाँ बन्यो, जसले लगभग 2/3 मत ल्यायो। तर त्यो बनेको दल प्राविधिक रूपमा नयाँ थियो, तर त्यो दलको नेतृत्व गर्नेहरू चाहिँ नयाँ थिएनन्। एक हिसाबले पहिला पनि सरकार सत्ता सञ्चालन गरेका र तिनै भनौँ न अरू जस्तै तिनै एक थिए, त्यसले गर्दा नयाँ थिएन। त्यसले गर्दा हुनसक्छ दल नयाँ हुने बित्तिकै र त्यो स्थायी सरकारलाई नेतृत्व गर्न पाउने बित्तिकै पनि के गर्ने भन्ने उहाँहरूलाई प्रष्ट थिएन अथवा क्षमता थिएन अथवा सृजनशीलता थिएन। एउटा त त्योभन्दा पनि महत्त्वपूर्ण मलाई के लाग्छ भने, यो दुईटा दल मिलेर यति ठुलो चुनावी विजय हासिल भयो नि उहाँहरूलाई, अनि चुनावी विजय हासिल भएर यो दुई तिहाईको सत्ता सञ्चालन गर्ने त एउटा साधन मात्रै हुन्थ्यो, त्यसको आधारमा उहाँहरूले एउटा डेलिभरी गर्नुपर्थ्यो। तर मनोविज्ञान कस्तो उहाँहरूले बनाउनु भयो भने, यो साधन होइन कि साध्य हो। दुई तिहाईको सरकार बन्यो, कम्युनिस्ट पार्टीको यत्रो ठुलो विजय भयो पहिलोपटक 70 वर्षको भनौँ न राजनीतिक इतिहासमा, अब स्थायी सरकार भयो, अब हामी आयौँ भने हामी आयौँ सरकारमा यो नै उपलब्धि हो। अब खोजेको नै यही हो, मानव क्रान्ति भनेको नै यही हो, जनताले पाउने नै यही हो भनेर यो साधनलाई नै साध्य हो भन्ठान्ने जुन मनोविज्ञान उहाँले बनाउनु भयो नि, हामी आइसक्यौँ भने अब उपलब्धि नै यही हो भन्ने खालको मनोविज्ञानले गर्नुपर्नेछ भन्नेतर्फ भएन। र अन्तिम यो तपाईँले सोधेको प्रश्न, मेरो थर्ड पोइन्ट के जस्तो लाग्छ भने, ठिक छ, यो स्थायी सरकार को लागि उहाँहरूले एउटा मौका पाउनु भएको थियो, ठुलो पार्टी बन्यो जुन धेरै जनताले अपेक्षा पनि गरे, तर त्यो सँगसँगै उहाँहरूले आफ्नै क्षमता के थियो कि थिएन, विगतमा के गर्न सक्नु भएको थिएन भन्ने मूल्याङ्कन गर्न सक्नु भएन, र क्षमता कुन क्षेत्रमा कस्तो बढाउनु पर्थ्यो भन्नेतर्फ पनि भएन। र यो मैले भन्न खोजेको पोइन्ट के भने, नेपालका राजनीतिक दलहरू कस्ता छन् भने, त्यो दलभित्र विज्ञता नीति नियममा छलफल हुने, तीभित्र थिङ्क ट्याङ्कहरू हुने, विज्ञका कुराहरू सुन्ने र विषय विज्ञता राख्ने, विभिन्न विषयमा मन्त्रालय चलाउनको लागि फलानु यो विषयको लागि छ, फलानु यो विषयको लागि छ, पार्टीमा नीति छलफल हुने त केही पनि छैन। ती केही कुराहरू जस्तो रिमा सापकोटाज्यू,
पहिले हामीले राज्य सञ्चालन प्रणाली धेरै लामो समय असफल भएको भोग्दै आयौँ देख्दै आयौँ होइन अस्थिर राजनीतिलाई दोष दियौँ नेताहरूले पनि जहिले पनि काम असफल हुँदाखेरि चाहिँ अस्थिर राजनीतिलाई नै दोष दिँदै आयो तर चुनाव अगाडि जसरी हामीले पाँच वर्षको लागि हामीलाई बहुमत दिनुहोस् स्थिर सरकार दिनुहोस् हामी गरेर देखाउँछौँ भने जुन हिसाबले एउटा महत्त्वकाङ्क्षा देखायो त्यो त पुरा हुन सकेन नै र हामीमा पनि अलिकति बढी महत्त्वकाङ्क्षा बढेको यो सरकारप्रति जस्तो उनीहरूले नै देखाएका हुन् यो चाहिँ महत्त्वकाङ्क्षा सपना र अर्को अलिकति एकात्मक टाइपको चाहिँ त्यो सोच नेताहरूमा विकास भयो कि के छ यसो होला अब यसलाई वस्तुगत हिसाबमा हेर्दाखेरि अहिले सात आठ महिनामा यो सरकारले सबै कायापलट गरेको हुन्थ्यो भनेर अपेक्षा गर्नु हुँदैन त्यस हिसाबमा सरकारको आलोचना पनि गर्नु हुँदैन तर मलाई के लाग्छ भने कतिपय दीर्घकालीन जो विकासका आर्थिक वृद्धिका अथवा वैदेशिक लगानी आउने कुराहरू त्यसको लागि चाहिँ एक दुई वर्ष लाग्ने कुराहरू हुन्छन् र बिस्तारै सङ्केतहरू देखिने कुरा हो त्यतातिर त कतिपय यस्ता कुराहरू थिए जसमा तुरुन्तै सरकारले केही गर्न सक्थ्यो होइन जस्तै सुशासन प्रत्याभूत हुने पहिलाका सरकारभन्दा यो सरकार बढी स्वच्छ छ बढी पारदर्शी छ र यसले सुशासन दिन थाल्यो भन्ने कुराको लागि चाहिँ दुई तिन वर्ष लाग्ने होइन एक दोस्रो कतिपय नियुक्तिका कुराहरू ती पुरानै खालका व्यक्तिहरू दोहोरेर आउने सरकार आफैले अयोग्य भनेकालाई फेरि ल्याउने यसले गर्दा कस्ता खालका सङ्केत दियो भने दुई तिहाईकै सरकार भयो भने हुने के रहेछ भन्ने कतिपय जस्तै अब कतिपय महत्त्वपूर्ण देशहरूमा राजदूतहरू नियुक्त हुन सकेका छैन भने यी उदाहरण हुन् यस्ता उदाहरण धेरै कुरा गर्न सकिन्छ मैले भन्न खोजेको के भने कतिपय कुराहरू हुन्थ्यो जसको लागि एक दुई वर्ष पर्खनुपर्ने हुन्थ्यो बिस्तारै सङ्केत देखिने तर कतिपय कुराहरू हुन्थ्यो जस्तै अब भनौँ न जनताले न्याय पाउनुपर्ने कुरा बलात्कारका घटनाहरूमा पनि त्यो छानबिन पनि हुन नसक्ने कुराहरूदेखि लिएर यी साना साधारण यो सुशासनका कुराहरू न्यायका कुराहरू जो सरकारले तुरुन्तै गर्न सक्थ्यो ती कुराहरूमा पनि यति धेरै अलमल भएको देखियो कि यो किन होला भने अघि तपाईँले भने जस्तो एकातिर जनताले धेरै अपेक्षा गरेको कुरा पनि साँचो हो त्यसले गर्दा यो निराशा अलिक चाँडै भएको पनि होला तर सरकारले पनि सँगसँगै सानातिना कुराहरू गरेर एउटा राम्रो सङ्केत दिन सक्थ्यो नि अब राम्रो हुँदैछ भन्ने दिनको चाहिँ सङ्केत बिहानीले गर्न सकेन अहिलेसम्म त्यस्तो लाग्दैन र त्यसका यथेष्ट अब अहिले त कस्तो देखियो भने उहाँहरू दुईवटा दलको एउटा अलायन्स बनेर चुनावमा जानुभयो त्यसपछिको पहिलो तिन चार महिनाको मुख्य एजेन्डा यो राजनीतिक नेतृत्व सरकारको नेतृत्वकर्ताको पहिलो एजेन्डा भनेको पार्टी एकीकरण कसरी गर्ने भन्नेमा ऊर्जा त्यता धेरै लाग्यो त्यसपछि अहिले फेरि अब त्यो एकीकरण माथि भयो तर तल जिल्ला तहमा स्थानीय तहमा हुन सकेको छैन कसरी मिलाउने होला त्यहीँभित्रका असन्तुष्टि नेताहरूका एकअर्काका आफ्नै भनौँ न त्यहाँभित्रको जुन पावर स्ट्रगल छ अब मुख्य एजेन्डा त्यतातिर उहाँहरूको कति क्षमता थियो कति सृजनशीलता कस्तो हुनु पर्थ्यो सरकारको लागि भन्ने त छँदैछ कि तर त्यता पनि चाहिने ध्यान पनि दिन नसकेको कारणले मलाई लाग्छ निराशा बढेको त्यस हिसाबले हो यो बिचमा सरकारमा रहेका सत्तारूढ दलकै शीर्ष नेताहरूबाट भनौँ हिजो मात्रै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि भन्नुभयो सरकार र पार्टीभित्र नै गम्भीर षड्यन्त्र भइरहेको छ यो चाहिँ असफल बनाउने खेल भइरहेको छ भने त्यो हिसाबले विश्लेषण बहस गर्न सकिन्छ सकिँदैन किन सकिँदैन भने एक त उहाँहरूको त्यो स्कुलिङको कुराले गर्दा पनि होला होइन आफूले केही कुरो गर्न चाहेको अनुसार भएन भने यो प्रतिक्रियावादी षड्यन्त्रवादीहरूले दिएनन् षड्यन्त्रकारीहरूले भनेर यो भनिने एउटा आफ्नो त्यो राजनीतिक जुन उहाँहरूको पृष्ठभूमि छ त्यसमा अब यो शीतयुद्धकालदेखि अब माओवादी जनयुद्धकाल हुँदै भनौँ न त्यो मलाई लाग्छ स्कुलिङको प्रभाव हो त्यसमा चाहिँ अब प्रतिक्रियावादीले दिएनन् भनिदियो त्यो प्रतिक्रियावादी को हो भनेर भन्नु पनि नपर्ने होइन षड्यन्त्रकारीले दिएनन् भनिदिने अनि सरकारले खासै केही गर्न सकेन भने सरकार विरुद्ध घेराबन्दी हुन थाल्यो भनेर बलात्कार हत्या हिंसा बढ्यो भने पुँजीवादले हो भनिदिने पुँजीवादले भनिदिने अनि सरकार विरुद्ध घेराबन्दी हुन थाल्यो भनिदिने अब यी कुराहरू अब ठिक छ उहाँहरूकै कतिपय कार्यकर्ताहरूलाई आफैले जो अब आफ्नो सरकार बनेको छ किन केही हुन सकेन भनेर धेरै जनताले प्रश्न गर्दा यस्तै भनिदिनको लागि काम त लाग्न सक्ला कतिपयले त्यही कुरो पत्याउने पनि होलान् तर मलाई लाग्छ त्यसरी विश्लेषण गर्न मिल्दैन किन मिल्दैन भने अहिलेको सरकारले काम गर्न नसक्ने केही पनि त्यस्तो परिस्थिति छैन नसक्यो भने आफ्नै कारणले नसकेको हो होइन त्यसले गर्दा अब अरूले दिएनन् अब यो लोकतान्त्रिक प्रतिस्पर्धात्मक राजनीति हो सरकारले गरेका गल्ती कमजोरी छन् भने त्यसमा प्रतिपक्षले अथवा मिडियाले अथवा नागरिक समाजले यो भएन त भनिहाल्छ नि त्यो आफूले गर्न नसकेको अथवा गरेका गल्तीलाई नराम्रो नगर भनेको कुरालाई घेराबन्दी भयो प्रतिक्रियावादीले यस्तो भने भन्नु चाहिँ मलाई लाग्छ मैले अघि भने त्यो उहाँहरूको त्यो स्कुलिङको त्यो पृष्ठभूमिको कुरा होला जसले गर्दा उहाँहरूका केही कार्यकर्ता अथवा केही जनतालाई चाहिँ तत्कालको लागि भुलाउन चाहिँ काम लाग्ला
तर त्यो यथार्थपरक होइन। यो दुईटै कुरा म अझै स्पष्ट पारिदिनु होला, कि तपाईँले सुरुमा पनि भन्नुभयो दल चाहिँ एक भए, दुई दल मिलेर एक भए, पार्टी ठुलो बन्यो, तर नेतृत्वमा फेरि पनि उही पुराना व्यक्ति आए भनेर भन्नुभयो, त्यो पनि एउटा कारण होला। उनीहरूमा एउटा एकात्मक ढङ्गको सोच, त्यो काम गर्ने शैली ढाँचाको कारण पनि होला, त्यो एउटा पाटो भयो। अर्को, अब सुरुबाट नै यो सरकार कहाँनिर चुक्यो भन्ने जस्तो लाग्छ तपाईँलाई? मलाई यो सरकार कहाँनिर चुक्यो भन्ने जस्तो लाग्छ भने सरकार बनेको दुई तिन महिनासम्म केही सुरु राम्रो हुन्छ कि भन्ने थियो होइन। त्यसमा मलाई लाग्छ पहिलो कुरो यो सुशासनको कुरा छ होइन। भन्न त भनिएको छ प्रधानमन्त्रीको तहबाट अरूबाट एकदम भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेर। अब यो पनि फेरि भन्ने पहिलो प्रधानमन्त्री उहाँ हुनुहुन्न विगत 10-15 वर्षमा जसले पनि भन्ने त्यही हो। तर त्यो क्षेत्रमा के भयो त भन्ने एउटा कुरा। दोस्रो, कतिपय जनताले के हुँदो रहेछ भने अब यो यातायातका सिन्डिकेटका कुराहरू थिए, अब त्यो तोडियो भनेर सुरु भएको थियो नि, तर फेरि जेको त्यो ठाउँमा त्यहीँ पुग्यो होइन। अब बाटोघाटो खाने पानीदेखि लिएर मलाई यी सबै कुरा फेरि पनि यो दोहोऱ्याउनु पर्छ कि यो 7-8 महिनामा सबै कुरो हुने त वाला थिएन। तर पनि पहिलाका सरकारभन्दा यो सरकार फरक छ, क्षमतामा फरक छ, गर्न खोज्ने उसको इच्छा शक्तिमा फरक छ भन्ने खालका कुराहरू देखिएनन्। अब जति मन्त्रीहरू जनताले खोजाए पनि त्यस्तो ठुलो कुरा त थिएन नि है। जस्तो अब बजारमा जाँदा एकमुठा साग किन्दाखेरि कतिको मूल्य, कतिको ठगाइमा परिन्छ भन्ने कुरामा सहजता खोजेका थिए। अब सवारी यात्रा गर्दाखेरि गाडीको टिकट किन्दाखेरि कतिको सहजता खोजेका थिए, अथवा हस्पिटलको लाइनमा बस्दाखेरि कतिको सहजता मिल्ला भन्ने कुरा, यी सामान्य कुरा नै खोजेका थिए है। यी सामान्य कुरा खोजेका थिए। तपाईँले एकदम राम्रो कुरा नै सम्झाउनु भयो। हजुर, के भने यो सरकार अब भन्न चाहिँ अब जस्तै वामपन्थी दल को कम्युनिस्ट सरकार भनियो, यद्यपि यो कम्युनिस्ट सरकार त होइन, कम्युनिस्ट दलले बनाएको लोकतान्त्रिक सरकार नै हो होइन। तर यो सरकारको त्यो मूल ओरिएन्टेसन हुन्छ नि कता, यसको नीतिगत डिपार्चर पहिला भइरहेका सरकारभन्दा अहिले यति धेरै शक्तिका साथ र यो स्थायित्वको भनौँ न एउटा आश्वासनसहित आएको सरकार, पहिलाका सरकारभन्दा नीतिगत तहमा उसले डिपार्चर के लिन सक्यो, त फरक के हो भनेर चाहिँ न त्यो बजेटमा देखियो, नीति कार्यक्रम त्यो कतै पनि देखिएन होइन। अब नयाँ संविधान नै समाजवाद उन्मुख भनिएको थियो, अब यो त हुन त समाजवाद भन्ने शब्द नेपालमा एकदम धेरै बिकाउ छ, यसको आफ्नै खालको अपिल छ भनौँ न, त अब त्यसको धेरै लामो व्याख्या चाहिएला। तर छोटकरीमा यो नेपाली काङ्ग्रेस तर्फकाले पनि एकदम समाजवादी हुनुपर्छ भन्ने, वामपन्थीहरूले त समाजवादी भनि नै हाल्ने भए होइन, ठिक छ त्यो राम्रो होला, तर त्यही भनेको के हो र त्यो अन्तर्गत जाने के छन् त भनेर पहिलाका सरकारका भन्दा कुनै पनि खालका नयाँ भनौँ न यो नीतिले गर्दा नेपाललाई अब राम्रो हुने, सकारात्मक परिवर्तन हुनेछ भन्ने खालको त्यस्तो केही पनि देखिएन। अब केही गर्न नसकेको कारणले गर्दा दुई तिनवटा उदाहरण लिउँ एकदम छोटकरीमा। जस्तै प्रधानमन्त्रीले हालसालै भन्नुभएको छ, अस्ति न्युयोर्कबाट फर्केपछि पनि भन्नुभयो, यो सरकारले बजेट ल्याएको जम्मा 2 महिना भयो परिणाम देखिएको छैन भन्नुभयो। पहिला कुरो त्यसो भन्नु मिल्दैन, मानव कुनै सरकार भदौमा बन्यो रे भने त उसले 9-10 महिनासम्म हामीले बजेट ल्याउन पाएको छैनौँ, त्यस कारण केही पनि अपेक्षा नगर्नु त भन्न मिलेन नि। एक, दोस्रो, यो नयाँ बजेट लागू भएपछि के प्राप्त हुन्छ भनेर भन्ने पनि शब्द छैन कि, त्यो अब भन्नलाई तत्कालको लागि नयाँ बजेट आएको 2 महिना भएको छ भनिहाल्छ। यसको मतलब सरकारको नेतृत्व स्वयंले अब हामी आएको कारणले यो हुन्छ 1-2 वर्षमा भनेर भन्न सकेको छैन। एकातिर जनताले दैनन्दिन रूपमा अनुभूत गर्न सक्ने खालका यी कुराहरूमा त्यस्तो सकारात्मक छैन। दोस्रो, यो सरकार 1-3 वर्षसम्म निरन्तर गइराख्यो भने पनि होइन, आन्तरिक किचलोको कारणले अन्यथा केही नहोस्, त्यो भयो भने पनि के हुनेवाला छ जनताले पाउने यस्तै हो त भन, 7-8 महिना पहिलाको नेपाल र अहिलेको नेपाल, अथवा जनताले अनुभूत गरेको सरकार र अहिलेको, अब हामी अझै ती विषयमा गएकै छैनौँ। यो प्रदेश सरकारका अधिकारका कुरा, जस्तो प्रदेश सरकारको कुरा उठाउनु भयो तपाईँले, अब मुलुकमा 3 तहको राज्य सञ्चालन प्रणालीको अवधारणा अथवा त्यो किसिमको चाहिँ त ऊ परिकल्पना गरिएको छ, स्थानीय तह, प्रदेश र सङ्घ भनेर भनिएको छ, तर राज्य अहिले पनि एकात्मक ढङ्गकै हिसाबले चलिरहेको छ, प्रदेशका काम कारबारहरू प्रायः शून्य अवस्थामा छन्। यस्तो अवस्थामा अब सरकारकै कार्यशैली पछिल्लो समय भनियो भने पनि, अस्ति संसदमै सञ्चार मन्त्रीको संसदीय समितिमा सञ्चार मन्त्रीको अभिव्यक्तिलाई लिएर पनि निकै आलोचना भयो, सरकार संसदबाट निर्देशित हुनुपर्नेमा संसद चाहिँ सरकारसँग डराउनु पर्ने हो कि जस्तो किसिमको एक किसिमको अवस्था पनि देखिएको छ, एकात्मक टाइपको त्यो प्रणाली सोच कार्यशैली देखिएको भनेर आलोचना पनि भएको छ, यसले कता लैजाँदैछ? मलाई के लाग्छ भने अब अहिलेको सत्तारूढ दलको भनौँ न त्यति शक्तिशाली ठुलो पार्टी भएको कारणले र नेतृत्व यति धेरै केन्द्रीकृत नेपालका धेरै पार्टीहरूमा भएको थिएन, जस्तै माओवादी जनयुद्धकालमा चाहिँ प्रचण्डमा एकीकृत भइ नै हाल्ने भयो होइन, किनभने त्यो जनयुद्ध अब युद्धको
प्रकृतिले गर्दा आवश्यक थियो होला र पछि पनि त्यो कुरा त्यो पार्टीमा त्यही अनुसार थियो तर खास गरी एमाले नेपाली काङ्ग्रेसमा सभापति अथवा अध्यक्ष एक्लो मान्छे त्यति धेरै शक्तिशाली भएको इतिहास थिएन दस पन्ध्र बिस वर्षको हिसाबमा नेपालमा तर अहिले प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड दुईटामा अध्यक्ष यति धेरै के अरे अधिकार यति धेरै केन्द्रीकृत भयो कि त्यो दलभित्रका अरू नेताहरू पनि शक्तिहीन जस्तो र सांसद म तपाईँकै प्रश्नकै जवाफमा आउँदैछु र सांसदहरूलाई पनि अलिकति सरकारप्रति आलोचनात्मक भइयो अलिकति यसो गरौँ भनेर संसदमा कुरा उठाइयो समितिमा कुरा उठाइयो भनेदेखि त्यो पार्टीभित्र खप्की खानुपर्ने आफ्नो भविष्य के हुने हो राजनीतिक भन्ने खालको एक हिसाबको डरले गर्दा सांसदको हैसियतमा पनि अलिक स्वतन्त्र रूपमा आलोचनात्मक चेतका साथ कुरा गर्न नसकेको हो जस्तो लाग्छ त्यो यसको मुख्य कारण भनेको दुईटा दल एक भएर त्यति ठुलो पार्टी त बन्यो तर सम्पूर्ण शक्ति एकजनामा र अधिकतम रूपमा दुईजनामा केन्द्रीकृत भएको कारणले गर्दा त्यो पार्ट अन्तर पार्टी लोकतन्त्रको कमी भएको कारणले गर्दा पनि त्यो एकात्मक खालको सोचाइ हावी भएको हुनसक्छ अलिकति सम्भावना के देखिन्छ तपाईँसँग यति धेरै कुरा गर्दाखेरि निराशा अलिकति बढी भयो सम्भावना चाहिँ के छ यसो त सम्भावना के छ भने एक त यो सरकारले राम्रो सुरु गर्न थाल्यो भने र राम्रो सुरु गर्नेतर्फ लगानी गर्न थाल्यो भने आफ्नो ऊर्जा सृजनशीलता उसको लागि काम गर्ने वातावरण अझै पनि राम्रोसँग छ अब सकारात्मक भन्ने कि अब त्यसलाई कसरी भन्ने अब अहिलेको प्रतिपक्ष जुन छ जो आफै आफ्नै निकममा पर्नमा गुज्रिरहेको छ र आफै अल्मलिएको छ र त्यो सरकारलाई एकदम ठुलो सकारात्मक एउटा मौका हो कि प्रतिपक्ष त्यति प्रभावहीन छ र अर्को कुरा पार्टी आन्तरिक पार्टीको कुराहरू व्यवस्थित गर्न सक्नुभयो भने अझै 4.5 वर्ष यो सरकार निरन्तर रूपमा जान सक्ने कुराहरू छ त्यसले गर्दा यो सरकारले राम्रो गर्न अनि अन्तर्राष्ट्रिय परिस्थिति पनि खास गरी छिमेकी भनौँ त्यसमा चाहिँ सकारात्मक हुनुपर्छ यो सरकारले कम्तीमा मेरो मूल्याङ्कनमा यो भारत र चिनसँगको सम्बन्धमा चाहिँ के गुणात्मक रूपमा सकारात्मक परिवर्तन भएको छ यो सरकार बनेपछि अब यो निरन्तर रहोस् मैले भन्न खोजेको कतिपय राम्रा कुराहरू गर्नको लागि यी विभिन्न कुराले मिलेन भन्न सकिन्थ्यो नि ती परिस्थिति अहिले सबै सकारात्मक भएका छन् त्यसले गर्दा यो सरकार कम्तीमा यसको स्थायित्वमा अझै पनि धेरै प्रश्न छैन र मिलाएर जान सक्नुभयो भने अझै धेरै समय छ नि त्यही त अब जस्तो सरकारले 5 वर्षका लागि स्थायी सरकार भनिएको छ हामीले सरकार आफैले पनि हामीले 5 वर्षको लागि दीर्घकालीन रणनीति योजनाहरू बनाएर अगाडि बढिरहेको छौँ परिणाम देखिन केही वर्ष अब जस्तो अर्थमन्त्रीहरू अन्य मन्त्रीहरूसँग कुरा गर्दाखेरि पनि यसको परिणाम आउनु चाहिँ केही समय लाग्छ है भनेर बेलामा अलि अब यो पहिलो वर्षको पनि सुरुवाती महिनाहरूमा नै छौँ हामी अलिक बढी आकाङ्क्षा पनि बढ्या हो कि भन्ने हिसाबले सोच्यो भने त राम्रै हुन्छ कि आकाङ्क्षा बढी बढेको भनेर एक हिसाबले एउटा विश्लेषणको हिसाबले अथवा प्राकृतिक हिसाबले हेरेर त्यो भन्न सकिन्छ तर सँगसँगै नेपालको यथार्थ के हो भने अब विश्वका अरू देशमा तुलना गर्दा हामी अति पछि परेका मध्ये छौँ होइन अनि यति धेरै राजनीतिक अस्थिरता पछि आएको होइन द्वन्द्वपछि नयाँ संविधान यो विभिन्न उथलपुथल पछि हाम्रै यिनै दलहरूले अब हामी आउने बित्तिकै सब ठिकठाक हुन्छ भनेर फेरि भन्ने उनीहरू नै थिए त्यसमा जनतालाई दोष लाउन त मिलेन होइन भनेदेखि आश्वासन दिने उनीहरू नै हामी आएपछि सब ठिकठाक हुन्छ भन्ने उनीहरू नै अनि आएपछि धेरै गर्न नसक्ने अनि हामी आउनु नै उपलब्धि हो जनताले यसैलाई उपलब्धि मानिदिनुपर्छ हामी आइसक्यौँ भने अब चिन्ता गर्नु हुँदैन अरू अपेक्षा गर्नु हुँदैन भन्ने खालको जुन मनोविज्ञान राख्नुभयो नि त्यसले गर्दा अब जनता अलि अधैर्य बढी भएको धेरै अपेक्षा गरेको यथार्थ एक ठाउँमा हो तर राम्रो हुँदैछ भन्ने कुरालाई आश्वस्त पार्ने त सरकारको पहिलो कर्तव्य हो नि ठिक छ अघि नै हामीले चर्चा गऱ्यौँ कतिपय कुराको लागि परिणामको लागि एक दुई वर्ष पर्खनुपर्छ त कतिपय कुरा त तत्काल गरिन सक्ने थियो नि त्यसमा पनि किन हुन सकेन भन्ने खालको मलाई लाग्छ सुशासनलाई मात्रै अलिकति प्राथमिकतामा राखिदिएको भए यति धेरै निराशा आउँथेन होला सायद एउटा त्यो अनि दोस्रो अब नेपाली राज्यको मूल चरित्र नै फेरिएको हो नि त त्यो यथार्थ हो नयाँ संविधान मार्फत हामी एकात्मक राज्यबाट सङ्घीयमा गएर भनेदेखि सङ्घीयमा जाने बित्तिकै प्रदेश सरकारलाई चाहिने कानुनहरू समयमा बनेको भए र त्यो अरू क्षमताहरू त्यहाँ कर्मचारीदेखि सबै कुराहरू सुरुमै गरिदिन सकेको भए प्रदेश सरकारले पनि केही कामहरू गर्न थाल्थे भने यो केन्द्र सरकारलाई आलोचना कम हुन्थ्यो किनभने सङ्घीयताको मर्म भनेकै स्थानीय तह प्रदेश सरकारले गर्ने हो र केन्द्र पनि तिनवटा सरकारमा त एउटा हो यहीँनिर प्रदेश सरकारको भूमिकालाई यति धेरै खुम्च्याइनु यति धेरै चाहिँ शून्य अवस्थामा राखिनुको कारण चाहिँ के हो यसो होला अब एउटा चाहिँ के होला भने अब यो सङ्घीयताको मर्म कति आत्मसात गरिएको थियो भन्नेसँग सम्बन्धित होला यो होइन सङ्घीयतामा जानै पर्ने परिस्थितिले गएको जुन खुला कुरा हो भने यो कसैप्रति आक्षेप होइन कि कति बेला मन परेको थिएन तर परिस्थितिवश जानु पर्यो त्यसले गर्दा सङ्घीयतामा गइहाल्यो प्राविधिक रूपमा ठिकै छ नि त भन्ने एउटा होला दोस्रो
त्यो प्रदेश सरकारलाई चाहिने कानुनहरू नबनेका कारणले र अब आफ्नै कार्यकर्ताहरू भनौँ न आफ्नै पार्टीका नेताहरू नै त्यसका मुख्यमन्त्री पदमा भएको कारणले अथवा अरू पदमा भएको कारणले उहाँहरूले पनि चाहिने जति अधिकार खोज्न सुरुमै जति माग गर्न पनि सक्नु भएन. केन्द्रले पनि हाम्रै मान्छे हुन् हामी नै छौँ सरकार केन्द्रमा हामी छँदैछौँ ठिकै छ नि त भन्ने मलाई लाग्छ यो एकदमै सजिलोसँग लिएको कारणले जति गर्नुपर्ने जिम्मेवारी बोध नभएको कारणले होला जसको असर अहिले देखियो. किनभने एउटा केन्द्र एउटा सरकार एउटा मन्त्रालयले मात्र सबै कुरा गर्न त सम्भव हुने थिएन नि. यदि प्रदेश सरकारले पनि काम गर्न सक्ने वातावरण भएको भए त जनताले त्यो अनुभूति त्यही स्थानीय तहमै गर्न सक्थे होइन. त्यो पनि नसकेको कारणले गर्दा सबै कुरो केन्द्रबाट अपेक्षा जसरी पहिला गरिन्थ्यो त्यसरी नै छ अझ बढी भएको होला. त्यसले गर्दा सरकारले किन गर्न सकेन भनेर त्यो जनताको अपेक्षा बढ्नुमा पनि मलाई लाग्छ त्यो पनि कारण हो. सकुटाजी उहाँले केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ. अब हामी ब्रेकतर्फ जाँदैछौँ. ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ. कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु. कार्यक्रममा अहिलेलाई पनि छोटो ब्रेक. रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ. ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ. कार्यक्रममा आज हामीले समसामयिक राजनीति खास गरी सरकारका नियमित काम कारवाहीबारे केन्द्रित भएर राजनीतिक विश्लेषक विष्णु सापकोटासँग कुराकानी गरिरहेका छौँ. सापकोटाजी उहाँलाई पुनः स्वागत छ कार्यक्रममा. धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ. मेरा पनि केही प्रश्न बाँकी नै छन्. जम्मा जम्मी हामीसँग अब 4 मिनट मात्रै बाँकी छ. एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु. अब चाहिँ तपाईँसँग म श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ. चोडामणी भट्टराईले सोध्नु भएको छ मोरङबाट र पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ चापागाउँबाट. उहाँहरूको एउटै आशाको प्रश्न छ नेकपाको एकताको दिगो हुने चाहिँ सम्भावना चाहिँ दिगो हुने आशंका छ नि भनेर सोध्नु भएको छ उहाँले. नेकपाभित्र तल्लो तहका पूर्व चाहिँ समूहहरूबीच प्रतिस्पर्धा गरेर एकता सफल हुन सकिरहेको छैन, यसको चाहिँ दिगोपनामा प्रश्न उठेन भनेर सोध्नु भएको छ उहाँले. यस्तो छ, अब विगतका केही हप्ताका घटनाहरू हेर्दाखेरि यो कसरी जाला भन्ने खालका संशय चाहिँ उत्पन्न अलिकति भएका होलान्. तर अझै पनि मलाई यो दिगो जाँदैन भनिहाल्नु मिल्ने जस्तो चाहिँ लाग्दैन होइन. तर यो जति लम्बियो खास गरी यो एकता प्रक्रिया तल्लो तहसम्म त्यति संशय बढ्नेछ. र अर्को चाहिँ यो उहाँले 2 वर्षभित्र गर्ने महाधिवेशन भन्नुभएको छ, अब त 1.5 वर्ष त्यो मात्रै बाँकी होला. त्यसको लागि पनि तयारी सुरु भएर एउटा आन्तरिक लोकतन्त्र फेरि स्थापित गर्न सक्नुभयो. पहिला एमालेमा जसरी थियो एक हिसाबले भनौँ, त्यो सकेर नयाँ नेतृत्व लोकतान्त्रिक विधिले निर्वाचित जति चाँडो भयो त्यति यसको दिगोपनामा हुने सुनिश्चितता हुन्छ जस्तो लाग्छ. मेघराज पौडेलले सोध्नु भएको छ सप्तरीबाट, वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, पटक पटक राजनीतिक परिवर्तन भए पनि ब्युरोक्रेसी कर्मचारी तन्त्रमा परिवर्तन देखिएन, यसका कारणले गर्दाखेरि नि समग्र दोष सरकारमा गएको हो कि अथवा साँच्चै सरकारले नचाहेर हो कि गर्न नसकेको हो, उपलब्धि चाहिँ के हो भनेर सोध्नु भएको छ. यो दुइटै होला, यो दुइटै जेलिएको जस्तो मलाई लाग्छ. खास गरी परिवर्तन सुरु गर्ने राजनीतिक नेतृत्वबाटै हो यो. अन्तर्राष्ट्रिय रूपमा र ऐतिहासिक रूपमा हेर्दा पनि ब्युरोक्रेसी चाहिँ तुलनात्मक रूपमा त्यो अलिक कन्जर्भेटिभ भनेको जस्तो छ त्यस्तै नै अनुसार जान खोज्ने नेचरको हुँदो रहेछ. त्यसलाई फेर्ने चाहिँ राजनीतिक नेतृत्वले नै हो. तर यहाँ त कतिपय कस्तो पनि देखिने भने नेपालमै यो राजनीतिक नेतृत्व नै त्यो पहिला जे छ त्यही अनुसार आफू ढल्ने, उसले नयाँतर्फ लैजाने होइन कि आफू पुरानोतर्फ जाने कारणले गर्दा त्यो हुनपर्ने देख्नुपर्ने खालको सकारात्मक परिवर्तन नदेखिएको हुनसक्छ. रमेश थपलियाले सोध्नु भएको छ वसुन्धाराबाट, डोलराज पराजुलीले रूपन्देहीबाट, गोपाल अधिकारीले काँडागारीबाट, श्याम खती एउटाले सोध्नु भएको छ सुनसरीबाट, सरकार दोष हुनु राज्य व्यवस्था सबै दोष हुनुमा प्रधानमन्त्रीले मात्र किन दोष दिइन्छ, राज्यका अन्य निकाय पनि थुप्रै छन्, उनीहरूले आफूले स्वच्छ ढङ्गले काम गर्यो भने त देश विकास हुन्छ होला नि, किन यस्तो भएको भनी सोध्नु भएको छ. होइन, त्यो कुरा सही हो, यो सबैले गर्नुपर्ने हो. एउटाबाट मात्रै अपेक्षा गरिनु पनि हुँदैन, एउटालाई मात्रै दोष दिनु पनि हुँदैन. तर कस्तो भने अब मूल राजनीतिक नेतृत्व फेरि एउटा सबै कुरालाई नेतृत्व गर्ने प्रधानमन्त्री भएको भएर धेरैको अपेक्षा त्यहाँ हुने र त अपेक्षा पुरा भएन भने सोझो टार्गेट भनौँ न आलोचनाको प्रधानमन्त्रीमा हुने होला. जिम्मेवारी लिने त आखिर प्रमुख राजनीतिक नेतृत्वले नै हो. तर त्यो प्रश्नको आशय ठिक हो कि गर्नुपर्ने सबैले हो. उदाहरणको लागि जस्तै भ्रष्टाचार एउटा संस्कृति नै भएको छ, समाजमा त्यसको स्वीकार्यता छ नि त. कोही मान्छे भ्रष्ट छ, छिमेकी इष्टमित्र भ्रष्ट छ, सबैलाई थाहा हुन्छ, त उसैलाई धेरै सम्मान गरिएको हुन्छ सबैले. भनेदेखि कतिपय कुराहरू छन् कि त्यो समाजको तहबाट, समुदायको तहबाट, जनताको तहबाट पनि सुरु गर्नुपर्ने कुराहरू चाहिँ छन्। छवि रमण अधिकारीले सुन्नु भएको छ सिनामङ्गलबाट, सानो युञ्जनले भक्तपुरबाट छ, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, अहिलेको वर्तमान राज्य व्यवस्था सरकार नेतृत्वप्रतिको वित्तीय श्रेणीले चाहिँ अन्य कुनै शक्ति आउने सम्भावना कतिको देखिन्छ भनेर सोध्नु भएको छ. मैले त्यस्तो देख्दिनँ अहिले. अब यो वित्तीय श्रेणी यो हाम्रो आन्तरिक हो,
यो जुन खालको एउटा स्थायित्वको आश्वासन छ मलाई लाग्छ यो यो अगाडि जानुपर्छ जान्छ र अहिले तत्कालको लागि हुन त यसो आफूले काम गर्न नसकेपछि फेरि अरूलाई दोष लगाउने के हुँदैछ भनेर राजनीतिक तहबाटै त्यस्तो खालको एउटा भनौँ न डरको वातावरण देखाउने ताकि आफ्नो आलोचना नहोस् भनेर त्यो चाहिँ हुनसक्छ तर पनि मैले त्यस्तो खालको कुनै बाहिरबाट केही हुने मैले देख्दिनँ अहिले सकुडाजी अन्त्यमा मेरो प्रश्न जस्तो अब अहिलेको सरकार काम कारवाही यता यसरी अलिकति आरोप चाहिँ अथवा गुनासो बढिरहँदाखेरि सरकारको काम कारवाहीप्रति प्रमुख प्रतिपक्षी अङ्गगणितको हिसाबले त्यति प्रभावकारी हुन नसकेको हो अथवा साँच्चैकै एजेन्डाहरू मुद्दाहरू उठाउन नसकेको के भएको यो प्रमुख प्रतिपक्षीको भूमिका किन यति धेरै कमजोर यो सत्तामा रहने हिसाबमा अहिलेको प्रतिपक्षी नेपाली काङ्ग्रेस अहिले सरकारको नेतृत्व गर्ने दलहरूभन्दा कम छैन विगत 10-15 वर्षको हिसाबमा ऊ पनि सत्ताकै एउटा साझेदार छ र ऊ नै सरकारमा हुँदा पनि उसले खासै त्यस्तो राम्रो गरेको त्यस्तो थिएन त्यसले गर्दा उसले नैतिक रूपमा हामी भए यसो गर्थ्यौँ भनेर भन्न नसकेको होला एक दोस्रो त्यहाँको अहिले नेतृत्व जुन छ त्यो नेतृत्व चाहिँ एकदम धेरैचोटि परीक्षित र त्यहाँबाट धेरै अपेक्षा गर्न नसकिने खालको भएको कारणले पनि होइन र यति धेरै ऊ सत्तामा बसेको अथवा सँगसँगै साझेदार भएको छ कि ऊ आफू प्रतिपक्ष हो भनेर ऊ त मनोवैज्ञानिक रूपमा त्यहाँ पुग्नै सकेको छैन मलाई लाग्छ यी लगायतका कुराहरूले गर्दा ऊ एकदमै प्रभावहीन भएको हो सकुटाजी कार्यक्रममा समय दिनुभयो आफ्नो विचार राखिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद हवस् त आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ कार्यक्रममा आज हामीले समसामयिक राजनीतिका विषयमा केन्द्रित खास गरी सरकारको नियमित काम कारवाही पछिल्लो समय भइरहेका चाहिँ कामहरूबारे केन्द्रित भएर छलफल गऱ्यौँ कार्यक्रममा आज हामीले कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ नमस्कार